यहाँनिर राख्नु भएन हजुरको श्रीमानलाई यहाँनिर? मैले हेर्दा केही थिएन, केही त्यस्तो उहाँले केही लेखेको केही गरेको थाहा छैन। विमला देवी पराजुली र युवराज बानियाको चाहिँ अन्तर सम्बन्ध अथवा पैसाको लेनदेनको कुरा पनि भएको थियो र नमिल्दाखेरि चाहिँ त्यसरी चाहिँ असी साहबले चाहिँ मारेर फ्यालिदिए भन्ने खालको एउटा आएको छ पत्र पत्रिकामा, होइन? स्वभाव त राम्रो थियो नि सर, त्यस्तो हुन्छ जस्तो थिएन। अहिले तपाईँलाई कस्तो लाग्छ? श्रीमानले यो घटना घटाए कि हो गल्ती चाहिँ भएको भन्ने नै लाग्छ होइन? जस्तो हामीले चाहिँ एकजना प्रत्यक्षदर्शी भाइसँग कुराकानी गरेका छौँ कि विमला देवी पराजुलीले चाहिँ तपाईँ आउनुहोस् क्वार्टरभित्र भनेर चाहिँ एउटा मोबाइलमा मेसेजिङ गर्नुभएको थियो अरे, होइन? अनि तपाईँको श्रीमान चाहिँ त्यसपछि त्यहाँभित्र छिरेको र छिरेपछि केही विवाद भएको र विमलालाई घाँटी न्याकेपछि अनि पछाडि चाहिँ असी साहब बाहिर डुलेको, होइन? उच्च अदालतको परिसर बाहिर डुलेको घुमेको, फेरि भित्र जाँदा विमला मरिरहेको अवस्था देखेपछि विमलालाई चाहिँ त्यो श्रीमानको क्वार्टरको त्यो झ्यालदेखि बाहिर फ्याँकिदिएको भन्ने कुरा हामीले बुझेका छौँ, होइन? बिना अनलाइन टेलिभिजनमा स्वागत गर्न चाहन्छौँ। आज हामी तपाईँलाई इलाममा लगेर गएका छौँ, जहाँ कि एउटा अत्यन्तै दुःखद घटना घटेको छ, जहाँ कि इजलास उच्च अदालतको चाहिँ श्रीमान प्रमुखकै कार्यकक्षमा चाहिँ कार्यरत बडीगार्ड युवराज बानिया भन्ने चाहिँ उहाँ आरोपित पक्राउ पर्नुभएको छ र उहाँको श्रीमतीलाई आज हामीले हाम्रो अनलाइन टेलिभिजन ल्याएर आएका छौँ। हामी उहाँको श्रीमतीसँग कुराकानी गर्न चाहन्छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामी सँगै रहनुहोला। वास्तवमै घटना कसरी घटेको थियो भन्ने कुरा हामीले हजुरहरूलाई जानकारी गरिसकेका छौँ। एकैछिन अब हामी उहाँको श्रीमतीसँग गरेको यो दुःखद कुराकानी इलामबाट राख्न चाहन्छौँ। तपाईँलाई हाम्रो अनलाइन टेलिभिजनमा स्वागत छ। हजुरको नाम भनिदिनु न दर्शकहरूलाई। हजुरको श्रीमान अहिले आरोपित भएर चाहिँ पक्राउ पर्नुभएको छ। विमला देवी पराजुलीलाई चाहिँ त्यसरी चाहिँ मैले नै मारेको हो भन्ने पनि उहाँले अलिकति स्वीकार्नु भएको छ भन्ने हामीले सुनेका छौँ, होइन? तपाईँले यो घटना कति बेला थाहा पाउनुभयो म्याडमले? मलाई केही थाहा छैन सर। हजुरलाई केही पनि थाहा छैन? केही थाहा छैन। त्यो घटना गराएको दिन चाहिँ हजुरको श्रीमान उतै श्रीमानको घरतिर जानु के अरे क्वार्टरतिर जानुभएको थियो कि यतै हुनुहुन्थ्यो त्यो दिन चाहिँ? यतै हुनुहुन्थ्यो। घटना गराएको दिन थाहा भएन मलाई, यतै हुनुहुन्थ्यो। केही भन्नुभएको थियो? हजुरसँग कुराकानी गर्नुभएको थियो असी साहबले? मलाई केही भन्नुभएको छैन। असी साहबले केही पनि भन्नु भएन? यो इलाममा पहिलो घटना भयो, होइन? एउटा सुरक्षा घेराभित्र चाहिँ एउटा घटना घटेको छ। हजुरको श्रीमानले नै मैले घटाएँ भन्ने स्वीकार गर्नुभएको छ भन्ने हामीले सुनेका छौँ। उच्च अदालतका चाहिँ रजिस्टर प्रमुखबाट पनि र विभिन्न अनलाइन पत्र पत्रिकाले पनि भनिसकेको छ, होइन? के थियो तपाईँ र तपाईँको श्रीमान बिच त्यस्तो कहिले कहिले सेयरिङ हुँदैन थियो कुनै पनि कुरा? यसरी मैले लेनदेन गरेको छु, आर्थिक अवस्था आर्थिक मैले यता चलाउन दिएछु अथवा उसलाई फल्नालाई चलाउन दिएछु भनेर त्यस्तो कुराकानी हुँदैन थियो हजुरसँग? केही त्यस्तो केही भएको छैन। अनि यो घटना घटाउनु भएछ त्यो दिन चाहिँ यतै बेलुका यतै आउनुभयो उहाँ? साँझ यतै हुनुहुन्थ्यो। साँझ चाहिँ यतै हुनुहुन्थ्यो। जस्तो के थियो अवस्था असी साहबको? के थियो अवस्था त्योभन्दा अगाडि घटना घटाउनुभन्दा अगाडि के थियो चाहिँ प्रत्यक्षदर्शीले पनि भन्नुभएको छ एकदम मिलनसार हुनुहुन्थ्यो, त्यस्तो केही पनि हुन्न थिएन भनेर भन्नुभएको छ? त्यस्तो केही थिएन सर, केही थिएन। एकैचोटि घटना घट्यो एकैचोटि अब त्यस्तो भन्छन्। मलाई चाहिँ भन्नुहुन्छ उहाँले अब के थाहा, मलाई केही भन्नुभएको पनि छैन। मसँग त्यस्तो केही कुरा नि गर्नुभएको छैन। मलाई केही थाहा छैन। असी साहबले केही पनि सेयर गर्नु भएन? जस्तो घटना घटाएर चाहिँ उहाँ यतै आउनुभयो कि उतै बस्नुभयो? बेलुका चाहिँ कता सुत्नुभयो त्यो दिन? सुत्न त यतै बस्नुभयो। साँझ यतै बस्नुभयो। सुरक्षा घेराभित्र चाहिँ एउटा घटना घट्यो, होइन? हजुरको श्रीमान पनि नेपाल प्रहरीको चाहिँ अत्यन्तै सम्मानित पदमा चाहिँ कार्यरत हुनुहुन्थेछ, असै जस्तो सम्मानित पदमा कार्यरत हुनुहुन्थेछ। यसरी यस्तो घटना घटाउँछ जस्तो लाग्थ्यो हजुरलाई? मलाई त्यस्तो कसैबाट केही नै छैन सर। यस्तो हुन्छ भन्ने मलाई केही थाहा छैन। केही पनि थाहा म त पीडित भएर बसिरहेको छु। मेरो केही छैन। मेरो न छोराछोरी बालका छन् दुईटा। मलाई यस्तो अवस्था भइरहेछ सर, के गरेर म बुझ्नु? के छ हजुरहरूको छोराछोरी के छ अहिले? असी साहबको के छ, छोरा या छोरी के छ? एउटा छोरा एउटा छोरी। अनि यो घटना यसरी अचानक घट्यो, होइन? चाहिँ यस्तो अचानक घटेको घटनालाई आफ्नो श्रीमानले चाहिँ स्वीकार्नु भएको छ। अरू पनि त्यहाँ घटनामा संलग्न कोही व्यक्तिहरू हुनुहुन्छ भन्ने त्यस्तो भन्नुभएको छ कि छैन श्रीमानले हजुरलाई? केही भन्नुभएको छैन। केही पनि भन्नुभएको छैन? अझै घटना मैले एक्लै मात्रै स्वीकार घटाएँ अथवा म मात्रै छु यो घटनामा चाहिँ घटना घटाउने भन्ने खालको चाहिँ उहाँले अहिले त्यस्तै कुरा बयान दिइराख्नु भएको छ होला, होइन? प्रहरी प्रशासनले
केही थाहा छैन मलाई। हजुरले केही भन्नु भएन अनि त्यति बेला यहाँनिर चाहिँ प्रहरी प्रशासनबाट उहाँलाई निगरानी गर्दाखेरि यहाँनिर तपाईँको श्रीमानलाई केही पनि भन्नु भएन? केही भन्नु मैले त केही। सोधखोज गर्नु भएन पक्राउ पर्नुभन्दा अगाडि त्यस्तो केही? हजुर मलाई सोध्न त सोध्नु भयो, खै मलाई केही थाहा छैन त्यसरी। प्रहरी प्रशासनबाट हजुरलाई पनि सोध्नु भयो? अशेष साहबले केही सेयरिङ गर्नुभयो त्यो घटना घटाएर आएपछि? मलाई केही भन्नु केही पनि भन्नु भएन। अवस्था के थियो उहाँको? अवस्था हुन्छ नि जस्तो चिन्ताजनक अवस्था अथवा केही थिएन। केही पनि थिएन त्यस्तो? दर्शक यति बेला हामी इलाममा छौँ। इलाममा घटेको अत्यन्तै विभत्स घटना जहाँ कि उच्च अदालतको चाहिँ कर्मचारी बिमला देवी पराजुलीलाई चाहिँ गएको 2 दिन अगाडि चाहिँ नेपाल प्रहरीको चाहिँ 80 जस्तो सम्मानित पदमा कार्यरत चाहिँ यराज बानिया सरले चाहिँ घटना घटाएको भन्ने चाहिँ विभिन्न अनलाइन पत्र पत्रिकामा आइरहेको छ र टेलिभिजन रेडियोमा पनि बजिरहेको छ। वास्तवमा घटना के कसरी घटेका हुन् भन्ने कुरा चाहिँ आज हामी उहाँका श्रीमतीसँग कुराकानी गरिरहेका छौँ। यो दुःखद घटना हामीले इलामबाट उठाइरहेका छौँ। अब आइन्दी यस्ता घटनाहरू नघटुन् पनि हामी भन्न चाहन्छौँ। म्याडम हामी तपाईँसँग नै जोडिन्छौँ। जस्तो के थियो अगाडि त्यो सम्बन्ध हुन्छ नि तपाईँको श्रीमानको र उहाँ बिमला देवीको सम्बन्ध हजुरले के पनि बुझ्नु भएन? केही थिएन त्यस्तो। होइन त्यो लेनदेनको पैसाको लेनदेनको त्यस्तो कारोबारहरू पनि हजुरले बुझ्नु भएन? बुझिनँ मैले। अन्तर सम्बन्धहरू हुन्छ नि जस्तै बिमलाले फोन गर्ने हजुरको श्रीमानलाई होइन फोन गर्ने के गर्ने त्यस्तोहरू हुन्छ त्यो गर्थ्यो कि गर्दैछ बिमलाले? मैले थाहा पाइनँ। हजुरले कहिले पनि निगरानी राख्नु भएन हजुरको श्रीमानलाई यहाँनिर? मैले हेर्दा केही थिएन, केही त्यस्तो उहाँले केही लेखेको केही गरेको थाहा छैन मलाई। कहिले कहिले उहाँले तपाईँलाई चाहिँ यहाँनिर चाहिँ यसो घरमै बसेर छोराछोरी स्याहारेर बस्दा अथवा कुनै काम गर्नुभयो होला स्याहारेर बस्दाखेरि त्यस्तो तनावहरू दिने सजाय आएर केही थिएन त्यो दिनु भएन? हजुरले के काम गर्नुहुन्थ्यो? उहाँ त तपाईँको श्रीमान त 80 जस्तो सम्मानित पदमा ड्युटीमा खट्नुहुन्थ्यो होइन चाहिँ उच्च अदालतको चाहिँ श्रीमानको बडीगार्ड पनि हुनुहुँदो रहेछ उहाँ। तपाईँले चाहिँ के काम गर्नुहुन्थ्यो? म त केही गर्दिनँ त्यतिकै यसो के सब्जी दोकान गर्नुहुन्थ्यो। तल चोकैमा हजुरले सब्जी दोकान गर्नुहुन्थ्यो? यहाँ तलतिर गर्न सुरु गरेको त्यति हो। कति महिना भएको थियो सब्जी पसल सञ्चालन गर्नुभएको चाहिँ? 5-6 महिना। 5-6 महिना भएको थियो। श्रीमानले तपाईँको श्रीमानले यसरी घटना घटाउनु भयो होइन? यो घटना अत्यन्तै विभत्स घटना घटेको छ। एउटा सुरक्षा घेराभित्र घटना घटेको छ। के भन्न चाहनुहुन्छ घटनाको बारेमा? तपाईँ पनि एउटा महिला हुनुहुन्छ, महिलाहरूको अधिकारको लागि आफ्नो कुरा राखिदिनुहोस् न। के भन्नु मैले? अब केही भन्न सक्दिनँ मैले के भन्नु। अब उसले पनि त्यस्तो केही नदिँदा मनपेट नदिँदा ऊ पनि गएन होला नि त लिनदिन केही व्यवहार के होला मलाई केही थाहा छैन। जस्तो त्यो घटना चाहिँ दुवैजनाको चाहिँ मेलमिलापमै घटना घट्यो भन्ने हजुरलाई त्यस्तो शङ्का गर्नुभएको छ हजुरले? के हो मलाई केही थाहा छैन। जस्तो पत्रिकामा चाहिँ एउटा न्युज पनि आएको छ विभिन्न अनलाइन पत्रिका हुँदै होइन जस्तो बिमला देवी पराजुली र युवराज बानियाको चाहिँ अन्तर सम्बन्ध अथवा पैसाको लेनदेनको कुरा पनि भएको थियो र नमिल्दाखेरि चाहिँ त्यसरी चाहिँ अशेष साहबले चाहिँ मारेर फ्यालिदिए भन्ने खालको एउटा आएको छ पत्र पत्रिकामा होइन? त्यो स्वीकारेको भन्ने छ। अनि तपाईँलाई कहिले पनि भन्नु भएन बिमलाले मलाई मेरोबाट पैसा यति चलाकी छिन् भनेर त्यस्तो भन्नु भएन है? केही थाहा भएन। केही पनि थाहा भएन। अनि के थियो अशेष साहबले त्यसरी महिना पछि आएको एउटा तलबहरू हुन्छ तलबहरू चाहिँ हजुरलाई नै राख्न दिनुहुन्थ्यो कि अथवा कस्तो के हुन्थ्यो त्यो एउटा हिसाब किताब हुन्थ्यो कि के हुन्थ्यो तपाईँहरूको? त्यो केही भन्नुहुन्न थियो? केही भन्नु। धेरै कमाउनु भएको थियो होला। कति वर्ष भयो थियो कार्यरत हुनुभएको 80 पदमा उहाँ चाहिँ? खै भयो होला 6-7 वर्ष। हजुरहरूको पुर्खौली घर चाहिँ दर्शकलाई भनिदिनुहोस् न। धनकुटाबाट यता एकैचोटि उहाँ चाहिँ 80 पदमा चाहिँ पदस्थापन भएर आउनुभयो कि अगाडि पनि अरू ठाउँमा पनि कार्यरत हुनुहुन्थ्यो? पहिलोचोटि नै यतै बस्नुभयो। जस्तो तपाईँको श्रीमानको स्वभाव चाहिँ कस्तो थियो? स्वभाव त राम्रो थियो नि सर, त्यस्तो हुन्छ जस्तो थिएन। होइन अहिले तपाईँलाई कस्तो लाग्छ श्रीमानले यो घटना घटाएकै हो गल्ती चाहिँ भएको भन्ने नै लाग्छ होइन? खै अब के जानु भगवान् जानु। तपाईँसँग कस्तो थियो सम्बन्ध श्रीमान श्रीमतीको? राम्रो थियो। कहिले कहिले झगडाहरू गर्नुहुन्न थियो? यस्तो बच्चाहरूलाई कराउने गाली गर्ने हजुरलाई गाली गर्ने त्यस्तो गर्नु भएन? कहिले पनि गर्नु भएन? यस्तो होइन अब यस्तो पेय पदार्थहरू खाने भाङ भतुरहरू खाने गर्नुहुन्न थियो? हामीले अघिल्लो इन्टरभ्यूमा प्रत्यक्ष दर्शकसँग हामीले कुराकानी गरेका छौँ कि बिमला पनि तपाईँहरूकोमा यहाँनिर चाहिँ बच्चाहरूको बर्थडे हुँदाखेरि घरमा आउने ओहोरदोहोर गर्ने गर्थ्यौँ अरे बिमला आउँथ्यौँ?
त्यो त कहिले काहीँ अब कार्यमा आउँथ्यो। कार्यक्रम हुँदाखेरि कार्यमा आउनुहुन्थ्यो, बोलचाल हुन्थ्यो, राम्रै थियो सम्बन्ध। साथी जस्तो। ए भनेपछि तपाईँलाई चाहिँ कस्तो व्यवहार गर्थिन् बिमलाले यहाँ आएर? साथी जस्तै गर्थिन् कि के गर्थिन्? मलाई केही त्यस्तो केही भन्दैन। के भन्थिन्? भाउजू अथवा बुहारी के भन्थिन्? मलाई के भन्दैन, दिदी ए बहिनी। बहिनी भन्थिन्। यो घटना अघि तपाईँले भनिसक्नु भएको छ, दुवैजनाको गल्ती नभइकन त यो घटना घटेन होला भनेर भनिराख्नु भएको छ होइन। पक्कै पनि त्यो एउटा हजुरले एउटा चाहिँ 80 सालको श्रीमती हुनुहुन्छ, एउटा चाहिँ एउटा शङ्का गर्नुभएको छ, पक्कै पनि त्यो हुनसक्छ दुवैजना बिचको गल्ती कमजोरीको कारणले यो घटना घटेको हुनसक्छ। थप केही पनि बुझ्न पाउनु भएन तपाईँले यो घटनाको बारेमा? मलाई केही थाहा छैन। बिमला चाहिँ कहाँ बस्थिन्? योभन्दा अगाडि कहाँ बस्थिन्? उता कहाँ तल कहाँ बस्छ क्वार्टरमै बस्थिन् बिमला पराजुली? होला, मलाई थाहा त्यतै बस्छ। भनेपछि कहिले कहिले चाहिँ ओहोरदोहोर हुने अनि यहाँ आउने गर्थिन् बिमलाले? तपाईँसँग पनि कुराकानी हुन्थ्यो? अहिले त छैन। पहिला चाहिँ हुन्थ्यो। जस्तो तपाईँको श्रीमानलाई चाहिँ के भनेर सम्बोधन गर्थ्न् बिमलाले? भाइ भन्थे अथवा कस्तो नातो गरेर बोलाउँथ्यो? सर भन्थ्यो। सर भन्थिन्। भनेपछि सम्बन्ध चाहिँ उहाँले सरको नाता गरेर सम्बन्धमा बोलाउँथिन् होइन? जस्तो हामीले चाहिँ एकजना प्रत्यक्षदर्शी भाइसँग कुराकानी गरेका छौँ कि बिमला देवी पराजुलीले चाहिँ तपाईँ आउनुहोस् क्वार्टरभित्र भनेर चाहिँ एउटा मोबाइलमा मेसेजिङ गर्नुभएको थियो अरे होइन? अनि तपाईँको श्रीमान चाहिँ त्यसपछि त्यहाँभित्र छिरेको र छिरेपछि केही विवाद भएको र बिमलालाई घाँटी न्याकेपछि चाहिँ अनि पछाडि चाहिँ 80 साल बाहिर डुलेको होइन, उच्च अदालतको परिसर बाहिर डुलेको घुमेको, फेरि भित्र जाँदा बिमला मरिरहेको अवस्था देखेपछि बिमलालाई चाहिँ त्यो श्रीमानको क्वार्टरको त्यो झ्यालदेखि बाहिर फ्याँकिदिएको भन्ने कुरा हामीले बुझेका छौँ होइन? मलाई त्यस्तो केही थाहा छैन। अनि उहाँ चाहिँ तपाईँको श्रीमान चाहिँ कति बेला पक्राउ पर्नुभयो? यहाँबाट कति बेला पक्राउ पर्नुभयो? मलाई केही थाहा भएन। केही पनि थाहा भएन। प्रहरी प्रशासनमा उहाँहरूले जिल्ला प्रहरी कार्यालयले चाहिँ कति बेला लानुभयो, के भयो, त्यो केही पनि थाहा भएन। मलाई एकैचोटि बेलुका राति मात्रै आउनु भएन, किन आउनु भएन मात्रै भन्ने थाहा। ए तपाईँ कहाँ जानुभएको थियो त्यति बेला ठ्याक्कै? दोकानमा। पसलमा जानुभएको थियो, सब्जी पसलमा बेचबिखनको लागि जानुभएको थियो। हामी कार्यक्रमको अन्त्यमा आएछौँ होइन। यसरी चाहिँ उच्च अदालतको परिसरभित्र एउटा सुरक्षा घेराभित्र चाहिँ बिमला देवी पराजुलीको चाहिँ धेरै टाढामा छन् उनको माइत पनि होइन। र यहाँ आएर चाहिँ उनी चाहिँ उच्च अदालतमा चाहिँ कार्यालय सहयोगीको रूपमा अथवा कर्मचारीको रूपमा कार्यरत चाहिँ बिमला देवी पराजुलीले यहाँ तपाईँकै श्रीमानबाट ज्यान जानु परेको भन्ने चाहिँ चाहिँ पत्र पत्रिकाले भनिराखेको छ। एउटा महिलाको नाताले महिला अधिकारको बारेमा आफ्नो कुरा राखिदिनुहोस् न, यस्तो घटना नहोस् भन्नको लागि के भन्न चाहनुहुन्छ? दर्शक उहाँ पीडामा हुनुहुन्छ, एक किसिमले उहाँ पनि अब छोराछोरी हुनुहुन्छ, श्रीमानको त्यो अवस्था भएपछि उहाँ पनि अहिले अवस्था यस्तो छ, बोल्न सकिराख्नु भएको छैन, देखिराख्नु भएको छ। उहाँको मनमा पनि धेरै पीडा छन् होइन। उहाँलाई लागेको घाउलाई हामी धेरै बचाउन पनि चाहँदैनौँ। लगभग हामी अन्त्यमा छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ? म केही भन्न सक्दिनँ सर, मलाई केही बोल्न नि सक्दिनँ। म आफै पीडित भइसकेको छु। भनेपछि अब के छ? अब तपाईँ त अब यहाँ श्रीमानको जागिर थियो, त्यो भएर यता बस्नुभएको थियो होइन। अब त श्रीमान पनि पक्राउ पर्नुभएको छ। अहिलेको अवस्था कस्तो छ? अहिले को हुनुहुन्छ घरमा? यहाँ चाहिँ अहिले यो कोठा भाडा नै बस्नुहुन्छ? कोही छैन, नानी र म, दुईवटा नानी र म मात्रै छु। दुईजना नानी र तपाईँ हुनुहुन्छ। एक किसिमले सहारा श्रीमान हुनुहुन्थ्यो। अब श्रीमानले पनि एक किसिमले त्यो नराम्रो काम गर्नुभएको छ होइन। उहाँ यसरी पक्राउ पर्नु भएको छ। एक किसिमले तपाईँ पनि पीडामा, तपाईँ पनि पीडित हुनुभयो नि त अब त होइन। अब के गर्ने सोच छ? अब के गर्नुहुन्छ? के गर्नु अब छोराछोरी कसरी पढाउनु, बस्नु, खुवाउनु, केले गर्नु, त्यस्तैमा छु। के गर्नु, कसरी पढाउने, कसरी खुवाउने, केले खुवाउनु। मैले दुईवटा बालका लडेका छन्, के गर्नु। दर्शकबिन हामीले आज चाहिँ इलामको उच्च अदालतको परिसरमा चाहिँ कार्यरत एकजना कर्मचारी बिमला देवी पराजुलीलाई चाहिँ नेपाल प्रहरीको सम्मानित पद असै जस्तो सम्मानित पदमा कार्यरत चाहिँ एकजना असै साहबले चाहिँ मारेर फ्याँकेको भन्ने चाहिँ विभिन्न पत्र पत्रिकाले र विभिन्न मिडियामा आइसकेको कुरा छ। र अबदेखि यस्ता हाम्रो देश नेपालमा सुरक्षा घेराभित्रै यस्तो घटना नहोस् हामी भन्न चाहन्छौँ र बिमला देवी पराजुलीले चाहिँ न्याय पाउन् भन्न चाहन्छ। र थप फलोअप भिडियो हामी बिमला देवी पराजुलीले के कसरी ज्यान गुमाएकी थिइन् भन्ने कुरा छिमेकीसँग र यहाँ इलाम नगरपालिकाका केही स्थानीयहरूसँग गरिएको कुराकानी हामी तपाईँहरूमाझ राख्न चाहन्छौँ। हामी सँगै रहनुहोला।